नमस्कार साथीहरू, आज म यहाँहरूलाई श्री दिव्य ज्योति माध्यमिक विद्यालयको यो माथागढी 3 कसिनी सराईमा अवस्थित छ र यहाँ रहेको एउटा सानो सङ्ग्रहालय मिनी म्युजियमको विभिन्न वस्तुहरूको बारेमा जानकारी दिने कोसिस गरिराखेको छु। आउनुहोस् यहाँ रहेको म्युजियमतिर हामी प्रवेश गरौँ। यसरी हेर्दा हामीहरूले यहाँ विद्यालय प्राङ्गण लाई यसरी हामी हेर्न सक्छौँ। यो बडो मनोरम ठाउँमा रहेको छ। यसको दृश्यहरूलाई हामी अवलोकन गर्दा अत्यन्त मनोरम दृश्य देखिन्छ। माडी पहाडको काखमा यो अवस्थित छ। पाल्पा जिल्लाको यो माडी फाँट सेरोफेरो त्यसै पनि अत्यन्त मनोरम ठाउँ हो। यद्यपि यो त्यही माडी फाँटको काखमा रहेको छ र यहाँ अत्यन्त राम्रो ठाउँमा यो अवस्थित रहेको हामी देख्न सक्छौँ। र यहाँ रहेको मिनी म्युजियम अथवा लघु सङ्ग्रहालयको स्थापना पनि गरिएको छ र यहाँ हामीहरूले विभिन्न पुराना किसिमका वस्तुहरूलाई देख्न पनि सक्छौँ। यहाँभित्र के कस्ता खालका वस्तुहरू छन् म यहाँहरूलाई अब भित्र लगेर देखाउन चाहन्छु। आउनुहोस्। हामी यहाँ भित्र प्रवेश गर्दा बित्तिकै हामी देख्न सक्छौँ यहाँ पुरानो जमानामा चिठी पत्रहरू आदान प्रदान गर्दा हामीहरूलाई आवश्यक पर्ने हुलाक टिकटहरू यहाँ राखिएको छ र यहाँ विभिन्न किसिमका हुलाक टिकटहरू जुन टिकटहरूको सङ्कलन यसै विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद अधिकारीज्यूले गर्नुभएको हो। उहाँले यसरी धेरैभन्दा धेरै टिकटहरू सङ्कलन गरेर यहाँ राख्नुभएको छ, जुन अहिले हामीहरू सरकारी कामकाजका लागि मात्रै यसलाई प्रयोग गरेको देखिन्छ भने यसरी चिठी पत्रहरू हुलाकको माध्यमबाट पठाउने कार्यहरू अब बन्द नै भइसकेको हामी देख्न सक्छौँ। यसरी यसमा विभिन्न किसिमका हुलाक टिकटहरू राखिएको छ। त्यस्तै यहाँ हामी अर्को नयाँ वस्तु देखेका छौँ जुन अत्यन्त यो पनि पुरानो हो। यसलाई हामी लालटिन भनेर भनिन्छ र यसमा मट्टीतेल राखेर यसलाई बत्तीको रूपमा पुरानो जमानामा यसलाई प्रयोग गरिन्थ्यो, जुन अहिले पनि कतिपय विकट ठाउँहरूमा यसको यद्यपि प्रयोग गरिँदैछ, तर यो ठाउँको लागि र यहाँको पुस्ताको लागि भने यो पुरानो वस्तु भइसकेको छ, ऐतिहासिक वस्तु नै हो यो। त्यस्तै यहाँ हामीहरू विभिन्न ढुङ्गे युगका हात हतियारहरू भनेर यहाँ लेखिएको छ र यहाँ यस्ता खालका केही सङ्कलित वस्तुहरू छन् जुन ढुङ्गे युगमा प्रयोग गरिएको थियो। यहाँ केही समुद्री किनारमा पाइने वस्तुहरू पनि सङ्कलित छन्। त्यस्तै यहाँ हामी अर्को एउटा चिज पनि देख्न सक्छौँ, माइलस्टोन कोसे ढुङ्गा भनेर भन्दछौँ हामी यसलाई। यो अहिले हामीहरू म्युजियममा मात्र देख्न सक्छौँ। यो कुनै जमानामा विभिन्न ठाउँहरूमा कोसमा अथवा माइलमा यस्ता खालका ढुङ्गाहरूमा बाटोको दूरीहरू सिमानाहरू कायम गर्ने गरिन्थ्यो। त्यस्तै यहाँ सेनकालीन इँटा पनि हामी देख्न सक्छौँ। त्यस्तै यहाँ हामीहरू विभिन्न किसिमका औजारहरू जुन फलामबाट निर्मित छन् त्यस्ता खालका औजारहरू पनि हामी यसमा देख्न सक्छौँ। भने यहाँ यो लौकाको प्रयोग गरेर पानी राख्नको लागि बनाइएको यो एउटा पुरानो वस्तु छ जसलाई अहिले पेन्ट गरेर रङ्गीन बनाइएको छ। त्यस्तै यहाँ हामी अर्को एउटा वस्तु देख्न सक्छौँ जुन ढुङ्गाको वस्तु हो। यसलाई हामी सिलौटो भनेर भन्ने गर्छौँ। त्यस्तै यो माछा मार्नको लागि प्रयोग गरिने वस्तु छ भने धुले पाटी पनि हामी जुन लेख्न प्रयोग पुरानो जमानामा
यही धुले पाटीमा यसमा धुलो राखेर यो पाटीमा धुलो राखिन्थ्यो र धुलो राखिसकेपछि त्यो धुलोमा लेखेर हाम्रा पुर्खाहरूले पढ्नु भएको थियो, ज्ञान आर्जन गर्नुभएको थियो। त्यो खालको धुले पाटी पनि हामी यहाँ देख्न सक्छौँ। भने विभिन्न किसिमका काठका भाँडाकुँडाहरू जुन तेल राख्नको लागि प्रयोग गरिन्थ्यो, चौठे, हर्पे जस्ता वस्तुहरू हामी यहाँ देख्न सक्छौँ। त्यस्तै यहाँ केही माटाका भाँडाकुँडाहरू पनि हामी देख्न सक्छौँ। यहाँ यो चिजहरूलाई चौठे भनेर भन्ने गरिन्थ्यो र यसमा तेलहरू राख्ने काम गरिन्थ्यो। काठका भाँडाहरूको प्रयोग गरिन्थ्यो। भने यो हाँडी हो, यसलाई हाँडी भनेर भनिन्छ। भने यहाँ अर्को एउटा बन्दुक पनि छ। यो दुई नाले बन्दुक, दोस्रो विश्वयुद्धमा प्रयोग गरिने दुई नाले बन्दुक पनि यहाँ म्युजियममा हामी देख्न सक्छौँ। त्यस्तै यहाँ यो झ्याल, आँखी झ्याल भनेर हामी भन्न सक्छौँ। यो आँखी झ्याल पनि यहाँ रहेको छ। त्यस्तै केही काठे कोलहरूको नमुना पनि यसमा छ। तोरी पेल्ने काठे कोलहरू, जुन कोलहरूको नमुना मात्र हो। यो पुरानै जमानामा यस्तो खालको काठे कोलहरूको प्रयोग गरेर तोरी पेल्नको लागि प्रयोग गरिन्थ्यो यो। त्यस्तै हामी यहाँ केही माटाका भाँडाहरू पनि देख्न सक्छौँ। यी भाँडाहरूको नामहरूको बारेमा यहाँ केही पनि उल्लेख गरिएको छैन। यद्यपि माटाका भाँडाहरू छन्। यो पिटुवा रहेछ। त्यस्तै यहाँ अन्य भाँडाकुँडा पनि छन्। यो माटाको भाँडामा अगाडिपट्टि सायद यो पानी राख्नको लागि प्रयोग गरिन्थ्यो कि यहाँ अगाडि हामी यसको नाला पनि देख्न सक्छौँ, टुटी पनि देख्न सक्छौँ। भने माथि चुनाउने कुरा पनि छ, माटाकै बनेको छ। माटाका भाँडाकुँडाहरू भए। यसपछि हामीहरू यहाँ देख्न सक्छौँ विभिन्न किसिमका पारसिङ्गेका सिङहरू, त्यस्तै गरी पुरानो जमानामा प्रयोग गरिएको खराउहरू, चप्पलहरूको ठाउँमा यो खराउ लगाउने गरिन्थ्यो जुन बेला यस्ता खालका अन्य अहिलेको जस्तो जुत्ता चप्पलहरू त्यति बेला थिएन। त्यति बेला यी खराउहरूको प्रयोग गरिन्थ्यो। भने यहाँ बोक्चो छ, 100 वर्ष पुरानो बोक्चो छ। यसको काम के थियो भने यसमा कपडाहरू राख्ने काम गरिन्थ्यो। अहिले जस्तो हामीहरू कपडा राख्नको लागि सुटकेसहरूको प्रयोग गर्छौँ, त्यस्तै गरी यसमा बोक्चोमा कपडाहरू राख्ने काम गरिन्थ्यो। भने यहाँ पैसा राख्ने थैलीहरू पनि हामी देख्न सक्छौँ। अनि यहाँ अझ पुरानो एउटा थैली देखिएको छ, 300 वर्ष पुरानो थैली जुन पैसा राख्नको लागि प्रयोग गर्ने गरिन्थ्यो। पनि यहाँ एउटा माला पनि छ, जुन रातो माला तपाईहरु देख्न सक्नुहुन्छ। यो मुगाको माला हो, यसलाई मुगा भनेर भन्ने गरिन्छ। त्यस्तै यहाँ खानेकुराको नमुना भनेर यहाँ नमुना खानेकुराहरूको विभिन्न नमुनाहरू पनि बनाइएको रहेछ। त्यस्तै यसमा पुराना विभिन्न पैसाहरू पनि रहेको छ। विभिन्न पुराना सिक्काहरूको यहाँ बीचमा पाल परेका सिक्काहरू पनि छन् भने विभिन्न चाँदीका सिक्काहरू पनि रहेछन्। त्यस्तै गरी यहाँ तामाका सिक्काहरू पनि छन्। यसरी यहाँ पुराना किसिमका सिक्काहरू जुन हामीले हेर्दाखेरि चारपाटे सिक्काहरू पनि हामी यसमा देख्न सक्छौं, अथवा यिनीहरू धेरै नै पुराना सिक्काहरू हुन्। यहाँ केही घरमा बुनेको कपडा अथवा घर बुना कपडा हामी जुन अहिले सुन्नमा मात्र पाउँछौं, देख्नको लागि यस्तै म्युजियम धाउनु पर्ने हुन्छ। घर बुना कपडा, घरमा आफै बुनेर तयार गरिएको कपडा। त्यस्तै यहाँ केही पुराना दस्तावेजहरू पनि, कागजपत्रहरू पनि हामी देख्न सक्छौं, जसमा लेखेका अक्षरहरू प्रष्ट रूपमा हामी बुझिँदैन पनि। यसबाहेक अन्य कुराहरू पनि हामी यहाँ देख्न सक्छौं। यहाँ
हामीहरू हेऱ्यौँ भने घोडाको पिठमा राख्ने यहाँ एउटा वस्तु हामी देखेका छौँ। त्यस्तै खुट्टा टेक्नको लागि प्रयोग गरिने अथवा पहिले घोडामा सवारी गर्दाखेरि घोडामा आफूलाई बस्नको लागि राखिने अहिलेको गाडीहरूको सिट जस्तै यो एक प्रकारको बस्ने आसन नै हो छ। त्यस्तै यहाँ हलो जुवाहरूको नमुना पनि छ। आजकल आएर ट्र्याक्टरहरूले विभिन्न किसिमका कृषि कार्यहरू गर्न थालेका छन्, विभिन्न मेसिनहरू आइसकेको छ। यो अवस्थामा यो पनि हामीहरूको लागि अब आउने पुस्ताहरूको लागि यो पनि नौलो चिज हुनेछ भने यहाँ हामीहरू ताला कुचीहरू देख्न सक्छौँ। हामीले भनेका सुनेका छौँ, तर यसमा ताला र यसलाई खोल्नको लागि कुचीहरू छन्। यसलाई हामी ताला कुची भनेर भन्ने गर्छन्, जुन अहिले हामीहरू यो म्युजियममा देख्न सक्छौँ। पहिलेका हाम्रा परापूर्व कालमा तम्बाकुहरूको सेवन गर्ने हाम्रा पाका पुस्ताहरूले यही हुक्का, चिलिम र नालीको प्रयोग गरेर धुम्रपान गर्ने काम गर्थे। यद्यपि धुम्रपान गर्नु राम्रो होइन, तैपनि हामीहरूले यो म्युजियममा यी वस्तुहरू हाम्रो लागि महत्त्वपूर्ण भएको कारणले यहाँ सङ्कलन गरेर राखिएको देख्न सक्छौँ। त्यस्तै यहाँ हामी अर्को चिज पुस्तकदानी अथवा आडा हामी देख्न सक्छौँ, जुन पुस्तक राखेर यसमा पढ्ने काम गरिन्थ्यो। यसमा पुस्तक राखेर पढ्नको लागि यो पुस्तकदानी नै हो। त्यस्तै गरी काठका केही वस्तुहरू देख्न सक्छौँ, जुन वस्तुहरूमा पहिले विभिन्न किसिमका गरगहनाहरू राख्नको लागि यी काठका वस्तुहरू प्रयोग गरिन्थ्यो। यसमा लक सिस्टम पनि हुन्छ, जस्तो अहिले कुकरहरूमा लक सिस्टम हुन्छ। त्यस्तै खालको लक सिस्टम धेरैभन्दा धेरै पहिले पनि यो लक सिस्टममा आधारित खालको यो वस्तु छ। यसमा हामीले हेऱ्यौँ भने यस्तो खालको लक सिस्टम यसमा देख्न सक्छौँ। यसलाई घुमायो भने यो लक हुने हुन्छ। हामी यसलाई यहाँ राखेर हेरौँ, यस्तो खालको यो लक सिस्टम भएको। यसमा वस्तुहरू महत्त्वपूर्ण छ, जस्तो लाल पूर्जा, त्यस्तै विभिन्न महत्त्वपूर्ण कागजातहरू र काठका वस्तुहरूमा विभिन्न वस्तुहरू गहना राख्ने बट्टा नै हो रहेछ यो। त्यस्तै गरी किली साङ्ला, यहाँ किली साङ्ला पनि हामी देख्न सक्छौँ। यो ढोकामा प्रयोग गरिन्थ्यो। बाँसको भाँडा, यहाँ एउटा बाँसको भाँडा पनि हामी देख्न सक्छौँ, धेरै नै पुरानो भइसकेको छ। त्यस्तै विभिन्न किसिमका मसलाहरू राख्नको लागि नुन, बेसार, मेथी, जिरा, धनियाँहरू राख्नको लागि प्रयोग गरिने काठका सञ्जकीहरू पनि हामी देख्न सक्छौँ यसमा। भने यहाँ कुनामा हामी एउटा ठड्यौरो देख्न सक्छौँ। यसमा यो पुरानो जमानामा जुन बेला तेल राखेर यसमा कपासको बत्ती राखिन्थ्यो र यसलाई कुनै जमिनमा यसलाई गाडेर त्यसमा बत्ती बालेर त्यो उज्यालोमा काम गर्ने गरिन्थ्यो। त्यस्तै यहाँ जाबे भन्ने छ, यसको प्रयोग कहाँ गरिन्थ्यो, कसरी गरिन्थ्यो भन्ने बारेमा जानकारी मलाई छैन। तैपनि यहाँ यो जाबे यहाँहरूलाई जानकारी हुनसक्छ, यसलाई जाबे भनेर भन्दो रहेछ। हामीले अहिले पनि हाम्रो घरहरूमा धेरैले प्रयोग गरिराखेकै छौँ। यो ठेकी मदनीहरू हुन्। त्यस्तै खुकुरी तरबारहरू छ। यहाँ खुकुरी तथा तरबार रहेको छ। खुकुरी तरबारहरू यो पुरानो जमानामा यसले काटमारको लागि प्रयोग गर्ने गरिन्थ्यो, यो तरबार तथा खुकुरी। त्यस्तै यहाँ काठबाट बनेको आरी, कोसी रहेको छ। भनी यहाँ सोली रहेको छ। पुरानो जमानामा यसमा रोटीहरू लिएर हिँड्ने काममा यसलाई प्रयोग गरिन्थ्यो। सोली नाम्लो यसमा रहेको छ। भनी अहिले हामीहरू ग्राम, किलोग्राममा विभिन्न वस्तुहरूलाई जोख्ने गर्छौँ भने यो पुरानो जमानाको यो धार्नी भनेर भन्ने गरिन्छ। यो धार्नी हो, यस्तो खालको धार्नी, जसमा एक धार्नीमा अहिले पनि हामीहरूले तुलना गऱ्यौँ भने 2.5 किलो ओजन यसमा हुने गर्दछ, अथवा तौल यसले उचाल्ने गर्दछ। यो बाँसबाट बनिएको, यसको तलपट्टि नाङ्लो रहेको छ भने त्यसमा रसी लगाएर माथिपट्टि
एउटा फलामको डल्लो रहेको हामी डन्डी देख्न सक्छौँ। यसलाई धार्नी भनेर भन्ने गरिन्छ। यो अब हामी म्युजियममा मात्र देख्न सक्छौँ। अनि पुरानो जमानामा हामीहरूले प्रयोग गर्ने ट्रान्जिस्टर अथवा रेडियो भनेर भन्न सकिन्छ। यो रेडियो ट्रान्जिस्टर पनि यहाँ रहेको छ। अब यो रेडियो ट्रान्जिस्टरहरू हामी मोबाइलमा अथवा हाम्रै विभिन्न डिभाइसहरूमा यसलाई पाउन सक्छौँ। त्यसकारण यसको प्रयोग पनि अब धेरैभन्दा धेरै कम भइसकेको छ। त्यस्तै यहाँ हामी देख्न सक्छौँ मट्टीतेलको प्रयोग गरेर विभिन्न विवाह व्रतबन्ध जस्ता कार्यहरू गर्दाखेरि अथवा कुनै पनि अँध्यारोमा गर्ने कामहरूको लागि यसलाई बाल्ने गरिन्थ्यो। यसलाई हामीहरू चाबी दिएर यसमा जालीको प्रयोग गरिन्थ्यो र जालीको प्रयोग गरेर यसलाई बालेर अहिलेको हामी जस्तो विद्युतका बल्बहरू युज गर्छौँ त्यस्तै गरी त्यति बेला यो मट्टीतेलबाट बल्ने म्यान्टोलको प्रयोग गर्ने गरिन्थ्यो लेखिएको छ। त्यस्तै यहाँ छन्चुरुप लेखिएको छ। डेली छ यो पनि के डेली भने यहाँ अर्को एउटा सानो नमुना डेली पनि छ जसमा माछा मारेर राख्ने काम गरिन्थ्यो। त्यस्तै गरी यहाँ हामी अर्को चिज देख्न सक्छौँ ढेरोक। यो पनि लौकाको भित्रपट्टिको गुदोलाई निकालेर फालेर यसलाई पानी भरेर प्रयोग गर्नको लागि बनाइएको चिज हो भने यहाँ परालबाट बुनिएको चकटी पनि रहेको छ। यहाँ साङ्ला पनि रहेको छ। यो काठको बाकस हो जसलाई मधुस भनेर भन्ने गरिन्छ, जसमा यस्तो खालको खुट्टा पनि हुन्थ्यो र यहाँ एउटा चाबी पनि लगाइएको छ। यो चाबी ताला चाबी पनि निकै पुरानो किसिमको छ। यसलाई घुमाएर यसको लकलाई खोल्ने काम गरिन्थ्यो अनि घुमाएरै यसलाई बन्द गर्ने काम पनि गरिन्थ्यो। यस्तै गरी माथिपट्टि हामी हेऱ्यौँ भने यो डालो त्यस्तै सेगु जुन पानी आउँदाखेरि यो सेगु ओढेर कामहरू पुरानो जमानामा गर्ने गरिन्थ्यो। यस्तै हामीहरू यहाँ हेऱ्यौँ भने विभिन्न किसिमका यस्ता बाँसबाट बनेका वस्तुहरू देख्न सक्छौँ। कोरको जुन कोरकोमा कुखुरा परेवाहरूलाई राख्ने काम गरिन्थ्यो। यस्तो खालको वस्तुहरू राखेर यो म्युजियम निर्माण गरिएको छ र यो म्युजियममा अन्य पुराना वस्तुहरू भेटेका चिजहरूलाई ल्याएर राख्ने काम पनि हामी गरिराखेका छौँ निरन्तर रूपमा। तपाईहरूले पनि यो म्युजियममा आएर यस्ता खालका पुराना वस्तुहरूको अवलोकन गर्न सक्नुहुनेछ।